सत्तासीन दलहरू कांग्रेस एमाले गठबन्धनले तैयार गरेको भौगोलिक सात प्रदेशको अवधारणा संविधान सभामा पेश हुन नपाउँदै सडकमा जल्न थालेको छ। सत्ताधारी दलका नेताहरूले सात प्रदेश सहित नौ बुँदे प्रस्तावलाई संविधान सभामा लगेरै छाडिने अभिव्यक्ति दिइरहेका बेला उनीहरूको प्रस्तावको विरोध गर्दै सडकमा जलाउनेहरू अग्रसर बन्न थालेका छन्। शुक्रबार संघीय समाजवादी पार्टी निकट संघीय युवा संघले काठमाडौँको रत्नपार्क स्थित शान्तिवाटिकामा कांग्रेस एमालेको सात प्रदेशको प्रस्ताव जलाएका हुन्। हॉट न्यूज एक्सप्रेस। सत्ताधारी दलहरूले पेलेरे भए पनि आफूहरूले तयार गरेको सात प्रदेशको भौगोलिक संहितालाई संविधान सभामा लैजाने नीति बनाएका छन्। उनीहरूले संविधान सभामा आफ्नो प्रस्ताव लैजाने र त्यहाँबाट बहुमतका आधारमा पहिचानवादीले चाहेको ठिक विपरीत भौगोलिक विकेन्द्रीकरणमा आधारित प्रदेशहरू निर्माण गर्ने र त्यसैलाई संहिताको नाम दिने रणनीति तय गरेका छन्। जसले गर्दा यति बेला प्रमुख राजनैतिक दलहरूका बीचमा पहिचान सहितको संहिताका विषयमा सहमति गर्ने कुरो तपसिलमै रहन गएको छ। पहिचान माग गर्ने समुदायको आवाज र मुद्दालाई कसरी समेट्ने भन्ने बारेमा दलहरूका बीचमा छलफल हुन छाडेको छ। सत्ताधारी काङ्ग्रेस एमालेका नेताहरू सात प्रदेशको भौगोलिक विकेन्द्रीकरणलाई नै संघीय संविधानका रूपमा लागू गराउने योजनाका साथ विदेशी गुहारमा पुगेका छन्। तर पहिचान सहितको संघीय संविधान माग गर्ने दलहरू भने यति बेला सात प्रदेशको विरोध गर्दै सडक सङ्घर्षतर्फ केन्द्रित हुन थालेका छन्। संघीय समाजवादी पार्टीका उपमहासचिव तथा सभासद राधादेवी तिमिन सेनाले काङ्ग्रेस एमाले महेन्द्रकालीन 14 अञ्चललाई नै दुई अञ्चलको एक प्रदेश बनाउने प्रस्ताव गरेको भन्दै यस्तो प्रस्ताव नेपाली जनतालाई मान्य नहुने बताइन्। उनीहरूले सात प्रदेश ल्याएका छन्। त्यो सात प्रदेश भनेको कस्तो सात प्रदेश ल्याए भने त्यो 14 अञ्चल महेन्द्रले विभाजन डिभिजन गरेको 14 प्रदेश चाहिँ लाई डबल बनाएर सात बुझे प्रस्तावको रूपमा चाहिँ सातवटा तपाईँको त्यो सातवटा प्रदेश बनाएर त्यसलाई चाहिँ एउटा दुईवटा अञ्चललाई एउटा बनाएर शुक्रबार काङ्ग्रेस एमाले प्रस्ताव गरेको सात प्रदेशको खाकालाई संघीय समाजवादी पार्टी निकट संघीय युवा संघले सडकमा जलाएको छ। यो प्रस्ताव संविधान सभामा पेश गरिए कडा आन्दोलनमा उत्रने भन्दै संघले चेतावनी स्वरूप सात प्रदेशको खाका जलाएको जनाएको हो। संघीय समाजवादी पार्टीका स्थायी समिति सदस्य तथा युवा सह इन्चार्ज नवीन रोक्का मगरले पहिचानका मुद्दालाई जातीय राज्यको संज्ञा दिनु गणतन्त्र विरोधी कदम भएको जिक्र गरे। उनले अन्तरिम संविधानको मर्म र भावना अनुसार संविधान बन्नुपर्ने बताए। हिजोको परिवर्तनको मागलाई परिवर्तनको जुन चाहिँ उपलब्धिलाई त्यागेर त्यसलाई कुल्चेर फेरि पनि नेकपा एमाले तथा नेपाली काङ्ग्रेस लगायतका सत्ताधारी शक्तिहरूले राजनीतिक पार्टीहरूले फेरि पनि यो परिवर्तनको मागलाई कुल्चिने कोसिस गर्छन् भने त्यो नेपाली समाज र नेपालको लागि सही हुनेवाला छैन। पहिचानको माग भनेको कुनै जात विशेष गरेर समुदाय विशेषको मुद्दा होइन। पहिचान भनेको सबै मानव जातिले आत्मसम्मानका साथ मानव भएर बाँच्न पाउनु पर्छ भन्ने मुद्दा बाहेक अरू केही पनि होइन। यदि कुनै राजनीतिक पार्टी सत्ताधारीहरूले पहिचानको मुद्दा अथवा परिवर्तनको मुद्दा जातीय राज्य बनाउने भनेर भन्छन् भने त्यो गणतन्त्र विरोधी र संहिता विरोधीहरूको षड्यन्त्र बाहेकहरू केही पनि होइन। भौगोलिक सात प्रदेश नमान्ने भन्दै पहिचान सहितको संहिता पक्षधर राजनीतिक दलहरू एकीकृत माओवादी नेतृत्वको 22 दलीय मोर्चा आदिवासी जनजाति समुदाय मधेसी समुदाय लगायतले नेपालको अन्तरिम संविधान 2063 को धारा 138 को उपधारा 1 र 1 क अनुसार पहिचान सहितको संहिता र प्रदेशहरूको निर्माण गरिनुपर्ने भन्दै आन्दोलन थालेका छन्। ठिक यति नै बेला सडकबाट समेत सत्तासीन काङ्ग्रेस एमालेको सात प्रदेशको प्रस्तावलाई जलाएर विरोध गर्ने क्रम सुरु भएको छ। यसले सत्ता पक्षलाई आफ्नो प्रस्तावमा पुनः विचार गर्नै पर्ने दबाब सिर्जना हुन थालेको छ। क्यामेरा पर्सन रूपक कोइरालाका साथमा एबिसी रिपोर्टर कमन देवान, काठमाडौँ। हॉट न्यूज एक्सप्रेस।
Hot News Express.